आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा बिहान उपस्थित हुने गर्दछौँ। ओमकारको लागि श्वास भरौँ। ओमकारको ध्वनिलाई, तरङ्गलाई शरीरको कण कणमा महसुस गरौँ। भित्र आउने श्वास अनि बाहिर जाने श्वासमा ध्यान दिउँ। यहीँबाट हामी केही बेर कपालभाती प्राणायाम गर्छौँ। दुवै हातको चोरी औँला र बुढी औँला जोडिदिउँ। तीनवटा औँला अगाडितर्फ, ढाड सिधा छ, गर्दन सिधा। मुस्कुराउँदै साधारण श्वास भरौँ, छोडिदिउँ। फेरि अर्को साधारण श्वास मुस्कुराउँदै भरौँ अनि छोडिदिउँ। अब एक साथमा कपालभाती प्राणायाम गर्छौँ। नाभिदेखि श्वास लिन्छौँ अनि बाहिर फालिदिन्छौँ। रिलैक्स। अर्को राउन्ड कपालभाती प्राणायाम। श्वास भरौँ, छोडिदिउँ। अब एक साथमा रिलैक्स, विश्राम। जिउलाई छातीतर्फ लामो श्वास भरौँ। कुमलाई माथितर्फ उचालौँ। बिस्तारै छोडिदिउँ। रिलैक्स। फेरि रिलैक्स, रिलैक्स। केही बेर हातहरूलाई सेकिङ हल्लाइदिन्छौँ। पुरा हातमा रक्त सञ्चार हुन दिन्छौँ।
पुरै हातहरूलाई अगाडितर्फ, साइडमा, माथितर्फ हातहरूमा रक्त सञ्चार भएको अनुभव भइराखेको छ। याद गरौँ, साइडमा, फेरि अगाडितर्फ, अलि बढी। नाकबाट श्वास पुरै फाल्दौँ। अगाडिसम्म हात लिएर अर्को साइडमा, रिल्याक्स। बिस्तारै कुमलाई घुमाइदेऊ, पछाडिबाट अगाडितर्फ, अगाडिबाट पछाडितर्फ। विश्राम। केही बेर कुमलाई सेकिङ, जहाँ कुमको दुखाइ हुन्छ त्यहाँनिर रिल्याक्स गराउनलाई कुमलाई सेकिङ। श्वास छोड्छौँ बाहिरतर्फ, नाकबाट श्वास छोड्दै रिल्याक्स। देब्रे खुट्टा पलेटी मोडमा छ, दाहिने खुट्टालाई उचालौँ, देब्रे घुँडामाथि राखौँ। हत्केलाले, दाहिने हत्केलाले घुँडामा प्रेस गर्छौँ अनि देब्रेले अगाडितर्फ पुरै खुट्टालाई मसाज गर्छौँ। हाम्रो शरीरको पुरा भार खुट्टाले लिइराखेको हुन्छ, त्यही खुट्टालाई नै हामी त्यति याद गर्दैनौँ। पुरै घुमाइदिन्छौँ। बल लगाएर हत्केलाले घुँडालाई जोड्नुको ठाउँ कुर्कुच्चामा मसाज गरौँ। बिचको पाइतालाको भागमा श्वास लिँदै छोड्दै घुँडालाई अझै तल, औँलाको टिप्सलाई खुट्टाको अगाडि पछाडि पुरा तानु आफूतर्फ। बस गरौँ, छोडिदिउँ। नसाहरू तन्किराखेको छन्। अगाडि समातौँ कुर्कुच्चामा र अगाडि औँलाको टिप्समा पुरै खिचाव छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै। कम्मरमा खिचाव छ, हातहरूमा, अनि विश्राम। रिल्याक्स। नेक्स्ट, देब्रे खुट्टालाई दाहिने घुँडामाथि राख्यौँ। दाहिने घुँडालाई देब्रे हातले प्रेस गरौँ अनि देब्रे खुट्टालाई दाहिने हातले पुरै घुमाइदिन्छौँ। औँलाको टिप्सलाई मसाज गर्छौँ अनि अलिकति अगाडि पछाडि हत्केलाले देब्रे घुँडालाई प्रेस गरिराखेको छ। खुट्टालाई अगाडि पछाडि पाइतालामा पुरा मसाज गर्छौँ, कुर्कुच्चातर्फ, खुट्टातर्फ, अगाडि पछाडि प्रेस गरौँ। श्वास लिँदै छोड्दै श्वास भरौँ, छोडिदिउँ अनि विश्राम। रिल्याक्स। बिस्तारै बिस्तारै वज्रासनमा बसौँ। घुँडाहरूलाई राखौँ, कुर्कुच्चामा हिपलाई राख्छौँ। श्वास भरौँ, बिस्तारै ढाडलाई सिधा गर्छौँ। फेरि श्वास भरौँ, ढाडलाई सिधा गर्छौँ। श्वास लिँदै छोड्दै बिस्तारै दाहिने हातले दाहिने कुर्कुच्चामा समातौँ, देब्रे हातले देब्रे कुर्कुच्चामा, देब्रे खुट्टालाई उठाउँ। जति सकिन्छ तलतर्फ रिल्याक्स। श्वास भरौँ, छोडिदिउँ।
छोड दिउँ। यहीँबाट मार्जरी आसनको लागि तयार छौँ। दुईटा खुट्टाको बिचमा ग्याप छ। हिपलाई माथितर्फ, गर्दनलाई माथितर्फ, ढाडको तल्लो भागमा ग्याप छ। श्वास लिँदै छोड्दै फेरि कुमहरू उचाल्दिउँ। अप, दृष्टिलाई माथितर्फ, श्वास भरौँ, कुम उचाल्दिउँ चिउँडो छातीमा पुरै। फेरि श्वास भरौँ, लुकअप, दृष्टि माथि, श्वास भरौँ चिउँडो छातीमा, फेरि दृष्टि माथि, श्वास लिँदै। यहीँबाट बिस्तारै दाहिने खुट्टालाई पछाडि पुरै सिधा, देब्रे हातलाई अगाडि पुरा तन्काइदिउँ। श्वास लिँदै छोड्दै रिल्याक्स। नेक्स्ट बिस्तारै माथि दृष्टि, फेरि देब्रे खुट्टालाई तन्काइदिउँ पुरै, दाहिने हातलाई अगाडि। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, गरौँ। छोड्दै छोड्दै विश्राम। बिस्तारै बिस्तारै आफ्नो कुर्कुच्चामा हिपलाई राखिदिउँ, शरीरलाई अगाडितर्फ। श्वास लिँदै छोड्दै गर्छौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडि। दाहिने हातलाई माथितर्फ, दृष्टिलाई माथि, श्वास भरौँ, छोड्दै छोड्दै विश्राम। दृष्टि सिलिङतर्फ, श्वास भरौँ, फेरि अप, श्वास भरौँ, श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। बिस्तारै गर्दनलाई माथि, श्वास भरौँ, फेरि चिउँडो छातीमा, फेरि श्वास भरौँ माथि। बिस्तारै आफ्नो कुर्कुच्चामा बसिदिउँ। श्वास भरौँ। यहीँबाट मण्डुक आसन गर्छौँ हामी। श्वास भरौँ, नाभिमा, साइडमा, दाहिने र देब्रे साइडमा नाभिको मुठी बनाउँ अनि मुठीलाई राखौँ। श्वास भरौँ, पछाडि, श्वास छोड्दै छोड्दै अगाडितर्फ, डाउन एन्ड डाउन एन्ड डाउन। श्वास भर्दै भर्दै माथि उठौँ अनि विश्राम। फेरि यही क्रमलाई जारी राखौँ। दुवै हातहरू साइडमा छ। श्वास भरौँ, श्वास भर्दै भर्दै माथि। यही क्रमलाई दोहोऱ्याउन सक्छौँ हामी केही बेर आफ्नो समयअनुसार। रिल्याक्स। साधारण श्वासभित्र बिस्तारै छोड्दिउँ। फेरि साधारण श्वासभित्र बिस्तारै छोड्दिउँ। शरीरलाई हल्का छोड्दिउँ।
यहीँबाट एउटा प्राणायाम गर्छौँ। हल्का मुट्ठी कुमको दायाँ बायाँ राख्छौँ। कुमको दायाँ बायाँ छ। श्वास भरौँ, बिस्तारै छोडिदिउँ। श्वास भर्दै भर्दै माथि जान्छौँ। श्वास छोड्दा नाकबाट पुरै ब्लो गरेर छोडिदिन्छौँ। विश्राम, रिल्याक्स भस्त्रिका प्राणायाम। नाकबाट पुरा श्वास ब्लो गर्छौँ, हामी छोडिदिन्छौँ नाकबाट। रिल्याक्स। अर्को राउन्ड प्राणायाम। श्वास भरौँ, छोडिदिउँ। अब एक साथ फेरि अर्को राउन्ड। श्वास भरौँ, छोडिदिउँ। विश्राम, रिल्याक्स। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै हातलाई रब गर्दै मुहार सेक्छौँ, मसाज गर्छौँ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री आदि शङ्कराचार्यको। आदि शङ्कराचार्य भन्नुहुन्छ, तीर्थ जानलाई कहीँ जानु पर्दैन। यदि हाम्रो मन शुद्ध भए मनमै तीर्थ हुन्छ। दर्शकवृन्द, साँच्चै नै हामी हाम्रो मनबाटै विभिन्न नकारात्मक र सकारात्मक भावनाहरू उब्जिन्छन्। राम्रा र नराम्रा विचारहरू मनबाटै आउँछन् र तिनै विचारहरूले हामीलाई राम्रा र नराम्रा क्रियाकलाप गर्नलाई डोर्याइराखेको हुन्छ। यदि हामीले हाम्रो मनलाई शुद्धिकरण गर्दै लग्यौँ भने हामी आफैमा शान्त हुन्छौँ, हामी आफैमा सद्गुणी हुन्छौँ। त्यसैले दैनिक रूपमा ध्यान योग साधना गर्न जरुरी छ। आदि शङ्कराचार्यले भन्नुभए जस्तै हामी मन्दिर मन्दिर दौडनु अथवा अरू कुनै उपाय खोजिराख्नु पर्दैन। दैनिक रूपमा आफूभित्र भएको शान्तिलाई लिएर आउने प्रयास गरौँ। हरेक दिन योग ध्यान र साधनालाई केही समय अवश्य छुट्याउँ। हस्त दर्शकवृन्द, यसै प्रेरक भनाइसँगै आजको योग र जीवन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।